नमस्कार। लकडाउन डिस्कसन सिरिज 3 मा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हिजोदेखि सरकारले फेरि लकडाउन 8 दिन थप्ने निर्णय गरेको छ र हामी लकडाउनको अर्को चरणमा प्रवेश गरेका छौँ। घरभित्र थुनिएर बस्नु अब बिस्तारै हाम्रो लागि बानी बन्नेछ र बनिसकेको छ। यस्तो लाग्छ बेला बेलामा लकडाउन खुलेको दिन हामीहरू अलमल पर्नेछौँ। त्यो लकडाउन खुलिसकेपछिको खुलापनमा जानको निम्ति हामी अलमल पर्नेछौँ जस्तो लाग्छ। यो लकडाउनको घरभित्र थुनिनु पर्नेको यो एउटा समय पनि हो हाम्रो निम्ति। यो सङ्कटले सिर्जना गरेको अवसर पनि हो चिन्तनको निम्ति, मननको निम्ति। र लकडाउन सिरिज फर्स्टमा नै मैले भनेको थिएँ र मेरो आग्रह थियो, अहिले वैज्ञानिकहरू, डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मी र वैज्ञानिकहरू रात दिन खटिरहेका छन् भने हामी कम्तीमा यो सङ्कटले कोभिड-19ले सिर्जना गरेका सङ्कटहरूले पार्ने अर्थराजनीतिक र सामाजिक विषयहरूमा छलफल गरौँ। र यो लकडाउन सिरिज त्यही अर्थराजनीतिक सामाजिक प्रभावहरूको बारेमा, यसपछि हुन सक्ने कन्सिक्वेन्सेसहरू, कोभिड-19ले सिर्जना गरेको जुन डिजेस्टर हामीले भोगिरहेछौँ, जुन क्राइसिस भोगिरहेछौँ वर्ल्ड वाइड, त्यसले ल्याउन सक्ने प्रभावहरूको बारेमा पनि हामी छलफल गर्न सुरु गरौँ भनेर यो डिस्कसन सुरु गरिएको। र हिजोदेखि मैले एउटा लेखलाई आधार लिएर बहसलाई अगाडि बढाइरहेको छु। नेपालको सन्दर्भमा समाजशास्त्रीय चिन्तन, यो पुस्तक मेरिडेसन र प्रतिशवन्तले सम्पादन गर्नुभएको हो। आजभन्दा 16 वर्ष अगाडि सन् 2004 मा यो पुस्तक सोसल साइन्स बहाले प्रकाशन गरेको थियो। यसको नयाँ संस्करण, नयाँ प्रकाशन रिप्रिन्ट भएर अहिले बजारमा अहिले पनि उपलब्ध छ। र यसमा सङ्ग्रहित भएको एउटा लेख, शरद वन्तको लेख राज्यको भूमिका जनस्वास्थ्यको दृष्टिकोणबाट, यो लेखलाई आधार लिएर हामी केही छलफल गरिरहेका छौँ। यो लेखमा शरद वन्तले उठाइरहेका विषयहरूलाई हामीले आधार लिइरहेका छौँ। र हिजोसम्म हामीले छलफल गऱ्यौँ कि शरद वन्तले मुख्य गरेर जनस्वास्थ्यको परिभाषाहरूलाई लिइरहेका छन् र विशेष गरेर राज्यको भूमिका, राज्यको वर्गीय चरित्र र राज्यको भूमिका के हुन्छ भन्ने विषयमा चर्चा गरेका छन्। हिजो हामीले दुईवटा राज्यको भूमिकाबारे चर्चा गऱ्यौँ। एउटा उदार प्रजातान्त्रिक राज्यहरू, जसलाई हामीले विशेष गरेर फ्रान्सले राज्य क्रान्तिपछि स्थापना भएका, बेलायती पुँजीवादी क्रान्तिपछि स्थापना भएका पुँजीवादी प्रजातान्त्रिक राज्यहरू। त्यो प्रजातान्त्रिक राज्यहरूको हिजोको व्याख्यामा, हिजोको छलफलमा हामीले लिइरहेका थियौँ कि प्रजातान्त्रिक राज्यहरूको मूल मर्म भनेको व्यक्तिको स्वतन्त्रता हो। र त्यो व्यक्तिको स्वतन्त्रतालाई, त्यो फिलोसफी, फ्रिडम अफ चोइस, त्यो एउटा फिलोसफीको रूपमा, इन्डिभिजुअल लिबर्टीलाई एउटा फिलोसफीको रूपमा उनीहरूले उभ्याए। तर त्यो फिलोसफी फेरि पोलिटिकल इकोनोमिक्समा आउँदाखेरि त्यो खुला बजार अर्थसँग जोडियो, खुला बजार नीतिसँग जोडियो, जसको तर्क हुन्छ कि हरेक कुरा स्वतन्त्र छ, हरेक नागरिक आफ्नो निर्णय गर्न स्वतन्त्र छ र उसले बजारबाट हरेक उसलाई चाहिने वस्तुहरू उसको आफ्नो पुँजीको बलमा, उसको आफ्नो श्रमको बलमा र उसँग भएका उत्पादनका साधनको बलमा क्रय विक्रय गर्न सक्छ। यो उदार पुँजीवाद अन्तर्गतको, यो उदार पुँजीवादी व्यवस्था, उदार प्रजातान्त्रिक व्यवस्थाको मूल मर्म थियो। र यसका हामीले दुईवटा स्वरूप हेऱ्यौँ। एउटा चाहिँ व्यक्तिले प्रत्यक्ष आफैले दायित्व बोध गर्ने, आफैले खरिद गर्ने। अर्को के लोक कल्याणकारी राज्यहरूमा चाहिँ राज्यले त्यसको भूमिकालाई के हदसम्म पालन गरिदिएको हुन्छ शिक्षा, स्वास्थ्य जस्ता सामाजिक सुरक्षामा, तर नागरिकले चर्को कर तिरेर, कर मार्फत चाहिँ त्यसको भुक्तानी गरिरहेको हुन्छ। त्यसको विपरीतमा हामीले समाजवादी राज्य अर्को देख्यौँ, जसको राम्रो उदाहरण भनेको सन् 1917 को अक्टोबर क्रान्तिपछि स्थापना भएको विश्वको पहिलो समाजवादी राज्य सोभियत सङ्घ। दोस्रो विश्वयुद्धसम्म त्यो विस्तार हुँदै त्यसका प्रभावहरूसँगै अरू समाजवादी क्रान्ति भएर बनेका पूर्वी युरोपेली राज्यहरू, पछि चीन र क्युबा। र विशेष गरेर हामीले क्युबाले र चीनले गरेको प्रगति त्यसमा हेरेका थियौँ। समाजवादी राज्य जसमा राज्यले पूर्णतया स्वास्थ्य, शिक्षा जस्ता सामाजिक सुरक्षाहरूलाई मौलिक अधिकारको रूपमा सुनिश्चित गर्छ। त्यो निःशुल्क हुने मात्र होइन, राज्यले पूर्णतया त्यसको जिम्मेवारी वहन गर्ने मात्र होइन, राज्य कोषबाट त्यसको लगानी गरिने मात्र होइन कि राज्यले नागरिकको मानव अधिकारको रूपमा त्यसलाई सुनिश्चित गरेको हुन्छ।
र त्यसका केही समस्याहरू पनि हामीले हिजो छलफल गर्यौँ। त्यस्तै हिजो छलफल गरेको मुख्य विषय थियो अल्मा आटा सम्मेलन। विश्व स्वास्थ्य सङ्गठनले गरेको सन् 1978 मा गरेको अल्मा आटा सम्मेलनले स्वास्थ्यलाई राज्यको दायित्वको रूपमा स्वीकार गर्यो र त्यसको घोषणापत्रमा विश्व स्वास्थ्य सङ्गठनका सदस्य राष्ट्रहरू, संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्रहरूले त्यसलाई त्यो हस्ताक्षर गरेका छन् र त्यसलाई स्वीकारेका छन्। तर अल्मा आटा सम्मेलन चाहिँ व्यवहारमा भने लागू भएन। किन? त्यही डिस्कसन आज हामीले जारी राख्नेछौँ। शरदवन्तले 3वटा राज्यको वर्गीकरण गरेका थिए: उदार प्रजातान्त्रिक राज्यहरू, समाजवादी राज्यहरू र नव उदारवादी राज्यहरू। अब हामी आजदेखि सुरु गर्छौँ। आज हामी छलफल गर्नेछौँ नव उदारवादी राज्य। सन् 1980 को दशकदेखि समाजवादी राज्यहरू लडखडाउन सुरु गरे। समाजवादी राज्यहरू किन लडखडाउन सुरु गरे? किन समाजवादी राज्यमा पुँजीवादको पुनर्स्थापना भयो? त्यो छलफलको अर्को विषय हो। आज त्यो विषयलाई हामीले एकछिन पर राखौँ। घटना हो सन् 1980 को दशकदेखि समाजवादी राज्यहरूमा पुँजीवादको पुनर्स्थापना हुन थाल्यो। पूर्वी युरोपेली देशहरूमा पुँजीवादको पुनर्स्थापना हुन थाल्यो र 1990 मा पुगेपछि सोभियत सङ्घको विघटन भयो र सोभियत सङ्घमा पनि पुँजीवादको पुनर्स्थापना हुन थाल्यो। त्यो घटनालाई फ्रान्सिस फुकुयामाले इतिहासको अन्त्यको रूपमा परिभाषित गरे। राज्यले पूर्णतया नियन्त्रण राख्ने, उत्पादनका साधनहरूको सामाजिकरण गरिएको उत्पादन सम्बन्ध फेरि एकपटक असफल, फेरि एकपटक हार्यो र त्यसको ठाउँमा उत्पादनका साधनहरूमाथि व्यक्तिगत स्वामित्व भएको पुँजीवादको पुनर्स्थापना गरियो। त्यो सम्पूर्ण घटनालाई दिएर नयाँ केही अर्थशास्त्रहरू चलमलाउन सुरु गरे, मिल्टन फ्राइडम्यान लगायतका। त्यसपछि एउटा नयाँ कन्सेप्ट आयो, नव उदारवाद। त्यो हिजोको उदारवादभन्दा अझ अलिकति फरक रूपमा आएको थियो र त्यसलाई मिल्टन फ्राइडम्यानले त्यसलाई शास्त्रको रूप दिने काम गरे, सिद्धान्तिकरण गर्ने काम गरे। तर व्यवहार त त्यसलाई पहिलोचोटि प्रयोग गर्ने बेलायतमा मार्गरेट थ्याचरले र संयुक्त राज्य अमेरिकामा रोनाल्ड रेगनले गरे। र त्यसको एउटा मुख्य अंश भनेको वासिङटन कन्सेन्सस हो र वासिङटन कन्सेन्सस मार्फत नै फेरि चिलीमा त्यो नव उदारवादका मान्यताहरूलाई परीक्षणको रूपमा लागू गर्न थालियो। नव उदारवाद के हो? नव उदारवादका आयामहरू के हुन्? त्यसका विविध पक्षहरू के हुन्? त्यसबारेको लामो व्याख्या पनि अहिले हामी नगरौँ। तर यहाँ उल्लेख गर्ने पनि दुईवटा कुरा भनेको नव उदारवादका प्रमुख दुईवटा चरित्रहरू छन्। एउटा मुख्य चरित्र भनेको स्वतन्त्र बजार, नव उदारवादसँगै जोडिएर आएको भनेको विश्वव्यापीकरण हो। तर त्यो विश्वव्यापीकरणको आत्मा भनेको चाहिँ पुँजीको विश्वव्यापीकरण हो। विश्वव्यापीकरणलाई हामीले कनेक्टिभिटीसँग मात्र लिएर हेर्न सक्दैनौँ, किनभने संसार आज मात्र होइन, विगतमा पनि एक आपससँग जोडिएको थियो। आज हामीले हाम्रो हरेक घरमा पाक्ने आलु 400 वर्ष अगाडि बल्ल युरोप आएको, ल्याटिन अमेरिकाबाट नेपालमा आएको 300 वर्ष मात्रै भयो। भनेपछि 300 वर्ष अगाडि पनि ल्याटिन अमेरिकाको आलु हाम्रो देशमा आएको, त्यो पनि त विश्वव्यापीकरण हुन सक्थ्यो। त्यो पनि एक प्रकारको कनेक्टिभिटी हो। तर यो विश्वव्यापीकरणको आत्मामा चाहिँ पुँजीको सञ्चालन छ, पुँजीको वितरण भइरहेको छ, पुँजी केन्द्रीकृत भएको छ, संसारको पुँजी एक ठाउँमा केन्द्रीकृत भइरहेको छ र यसलाई ह्यान्डल गरिरहेको छ कसले भन्दाखेरि विश्व व्यापार सङ्गठनहरूले, आइएमएफले, डब्लुटिओले र मल्टिनेसनल कर्पोरेसनहरूले। यसले परिणाममा के दियो भने पुँजीको एकाधिकारतर्फ ल्यायो। त्यो पनि वित्तीय पुँजीको एकाधिकार, फाइनेन्सियल क्यापिटलको मोनोपोलीतिर लगिरहेको छ। त्यस्तै ओलिगोपोलीतिर लगेको छ। अहिले संसारका ठुला केही कम्पनीहरूले सिङ्गो बजारलाई चाहिँ आफ्नो मुठ्ठीमा कैद गरेका छन्। आज हामी सबैले पिउने पेय पदार्थ कोकाकोला, त्यसको अफिस भनेको न्युयोर्कमा छ र त्यसले अमेरिकामा भएको त्यसले चाहिँ अरूलाई ठेक्कामा दिएर संसारभरि नै बजार विस्तार गरेको छ। यतिसम्म कि औषधि कम्पनीहरूको पनि एकाधिकार भइसकेको छ। यो विश्वव्यापीकरण एकाधिकार, विश्वको वित्तीय पुँजीको एकाधिकार, बजारकोमा केही बहुराष्ट्रिय कम्पनीहरूको हालिमुहाली र पुँजीको सङ्कीर्णीकरण, स्वतन्त्र बजार, यो नव उदारवादको
पहिलो लक्षण हो, उसको मुख्य चरित्र यो हो। र यसको अर्को मुख्य चरित्र भनेको राज्यको भूमिकालाई निस्तेज गरिनु हो। नवउदारवादको आँखामा राज्यको भूमिका हुँदैन। राज्यको भूमिका भनेको मात्र पुँजीको परिचालनको रूपमा नियमनको काम मात्र गरिदिने हो। अन्तर्राष्ट्रिय बजारको निम्ति त्यसले बाटो खोलिदिने हो। नवउदारवादले के भन्छ भने राज्य मौन बस्नुपर्छ। माग र पूर्तिको आधारभूत त्यो पुँजीवादी नियम अनुसार बजार आफै चल्छ। जस्तो यहाँ शरद वन्तनले रोबर्ट कोहनको कुरा ल्याउँछन्, उल्लेख गर्छन् र रोबर्ट कोहनले के भनेका रहेछन् भने राज्यका सीमाहरू, नवउदारवादमा राज्यका सीमाहरू खुकुलो हुँदै जान्छन्। आर्थिक रूपले सम्पन्न केही देशले स्वतन्त्र अर्थव्यवस्था सञ्चालन र नियन्त्रण गर्ने क्षमता र अधिकार पनि गुमाउँदै जान्छ। भनेको राज्यले आफ्नो सार्वभौमिकता गुमाउँदै जान्छ, आफ्नो निर्णय गर्ने क्षमता गुमाउँदै जान्छ र त्यो राज्यको निर्णय गर्ने सार्वभौम सत्ता अदृश्य रूपमा त्यो कुनै बहुराष्ट्रिय कम्पनीको हातमा पुग्छ, त्यो WTOको हातमा पुग्छ, त्यो इन्टरनेसनल मोनिटरी फन्ड IMFको हातमा पुग्छ। र यसलाई हामीले हाम्रो अभ्यासहरूमा देख्यौँ कि पुँजीवादी राष्ट्रहरू यो पुँजीमा एकाधिकार राखेका राज्यहरूले चाहिँ नेपाल जस्तो तेस्रो मुलुकहरूमा को अर्थव्यवस्थालाई पुरै कब्जामा ल्याउनको निम्ति संरचनात्मक समायोजन कार्यक्रम नै अगाडि ल्याए। अहिले त त्यो संरचनात्मक समायोजन कार्यक्रमभन्दा पनि निकै अगाडि पुगिसकेको छ। अब सिधै नै पुँजीको परिचालन गरिँदैछ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, प्रत्यक्ष वैदेशिक लगानी गरिँदैछ। दोस्रो विश्वयुद्धभन्दा अगाडिको साम्राज्यवादको चरित्र थियो, त्यो सेना नै आउँथ्यो। सैन्य शक्तिको बलमा प्रशासन र राजनीतिक क्षेत्रमा सिधै नै हालिमुहाली गरिन्थ्यो र उपनिवेश गरिन्थ्यो। त्यो पुरानो औपनिवेशीकरणको अन्त्य भयो। तर त्यसको अर्थ उपनिवेशहरूको अन्त्य भएको छैन, औपनिवेशिक सिद्धान्तको अन्त्य भएको छैन। नवउदारवादले राज्यको भूमिकालाई निस्तेज पार्दै बहुराष्ट्रिय कम्पनीको भूमिकालाई बलियो पार्ने, वित्तीय पुँजीको एकाधिकार बनाउँदै जाने र त्यसलाई विश्वव्यापीकरणको नाममा गरिब देशहरूको प्राकृतिक र मानवीय स्रोतहरूमाथि चाहिँ कब्जा जमाउँदै जाने, यसलाई नव उपनिवेशको रूपमा चाहिँ व्याख्या गरिन्छ। र बिस्तारै तेस्रो मुलुकहरू पहिलो विश्वका नव उपनिवेशको रूपमा परिणत भइरहेका छन् र राज्यहरूले, तेस्रो विश्वका सरकारहरूले, तेस्रो विश्वका राज्यहरूले आफ्नो निर्णय गर्ने क्षमतालाई गुमाउँदै गइरहेका छन्। नव उदारवादका यो मुख्य दुईवटा चरित्र रहेछन्, एउटा स्वतन्त्र बजार र अर्को राज्यको भूमिकालाई निस्तेज पार्दै जाने। जब राज्यको भूमिका निस्तेज हुँदै जान्छ भने राज्यले सामाजिक सुरक्षामा गर्ने लगानी, सामाजिक सुरक्षाको दायित्वलाई पनि पन्छाउँदै जान्छ र त्यो नागरिकप्रति राज्यको हुनुपर्ने दायित्वलाई नागरिकको थाप्लोमा थोपर्दै जान्छ। अब व्यक्ति आफैले आफ्नो श्रम, आफ्नो पुँजी र आफ्नो उत्पादनका साधनको बलमा बजारबाट खरिद गर्नुपर्ने हुन्छ। यसले सिङ्गो संसारमा नै यसको परिणाम के भयो भने सिङ्गो संसारमा यसले धनी र गरिब राज्यहरू बीच असमानता सिर्जना गर्यो र भने एउटै देशभित्र चाहिँ वर्गहरू बीच असमानता सुरु गर्यो। जस्तो स्वास्थ्यको पर्सपेक्टिभबाट हेर्ने हो भने स्वास्थ्यमा राज्यले आफ्ना दायित्वहरूलाई बाट हात झिक्दै गइसकेपछि र स्वास्थ्य सेवालाई पूर्णतया निजीकरण गर्न थालिसकेपछि धनी र गरिब राज्यहरू बीचमा असमानता देखिन थाल्यो। अनि एउटै देशमा पनि धनीहरू र गरिबहरूको वर्गहरूको बीचको सामाजिक स्वास्थ्यका सूचकहरूमा चाहिँ फरक देखिन थाल्यो। जस्तो कि यहाँ एउटा उदाहरण दिएको छ। सन् 1963 मा स्विडेन र अफ्रिकाको एउटा देश माली, अफ्रिकन देश मालीको बाल मृत्यु दरको भिन्नतामा 20 गुणा फरक थियो। हेर्नुहोस् है, 1963 भनेको नव उदारवाद लागू हुनुभन्दा धेरै अगाडि स्विडेन र मालीको, अफ्रिकन कन्ट्री मालीको बाल मृत्यु दरको भिन्नता जम्मा 20 टाइम्सको 20 गुणाको फरक थियो भने 1979 मा स्विडेन र मालीको यो भिन्नता 45 गुणाले फरक हुन पुग्यो। 45 गुणाले त्यो फरक झन् बढ्दै गयो। हेर्दाखेरि स्विडेनको आफ्नै सूचक हेर्ने भने स्विडेनले प्रगति गरेको देखिन्छ, मालीको पनि सूचक हेर्ने भने प्रगति गरेको देखिन्छ। तर माली र स्विडेनको सूचकलाई तुलना गर्ने भने त्यो 20 गुणाको डिफरेन्सबाट बढेर 45 गुणाको डिफरेन्समा पुग्थ्यो। यसरी धनी र गरिब राज्यहरू बीचको
स्वास्थ्यका सूचकहरूमा ठुलो असमानता सुरु भयो। एउटै देशभित्र धनी र गरिबहरूको बीचको स्वास्थ्यका सूचकहरूमा फरक हुन थाल्यो। यो के कारणले हुन थाल्यो? किनभने यहाँ शरदवन्तले उल्लेख गर्छन् कि नव उदारवादमा पुगेपछि राज्यका 3वटा भूमिका हुन थाल्यो। एउटा, राज्यको तटस्थता भन्न थाल्यो। शिक्षा, स्वास्थ्य लगायतका जति पनि सामाजिक सुरक्षा छन् त्यो सबै राज्यले बजारलाई छोडिदिन थाल्यो। राज्यले सिङ्गो अर्थव्यवस्थालाई निजीकरण गर्न थाल्यो। सबै राज्यलाई छोडेपछि राज्य के मात्र भयो? ऊ नियमनकर्ता मात्र भयो र स्वास्थ्यलाई पनि निजी मामिलाको रूपमा छोडिदिन थाल्यो। स्वास्थ्य एउटा अब वस्तु हो र जोसँग पुँजी छ, जोसँग उत्पादनका साधनमाथि स्वामित्व छ र जसले आफ्नो श्रम बेचेर अर्थोपार्जन गर्न सक्छ, जसले सक्छ त्यसले मात्र स्वास्थ्य सेवा खरिद गर्ने भयो। नव उदारवादमा राज्यको एउटा चरित्र भनेको उसको तटस्थता, तर त्यो तटस्थता भनेको चाहिँ पुँजीवादप्रतिको तटस्थता हुँदै गयो। नव उदारवाद पनि ढल्किँदै गयो र राज्यको भूमिका चाहिँ कमजोर हुन थाल्यो। अर्को, स्वास्थ्य सेवालाई बजार बनाइयो। यसलाई निकै मिहिन ढङ्गले शरदवन्तले यहाँ व्याख्या गर्छन्, विश्लेषण गरेका छन्। एउटा बहुराष्ट्रिय कम्पनीको एउटा पक्ष भनेको बहुराष्ट्रिय कम्पनीहरूको विस्तार हुन थाल्यो। ठुला ठुला बहुराष्ट्रिय औषधि कम्पनीहरू बन्न थाले। त्यो औषधि कम्पनीहरूले के गरे भन्दा त्यो औषधि कम्पनीहरूको निम्ति नाफा कहाँ बढी हुन्छ त्यहाँ मात्रै उनीहरूले लगानी गर्ने भए। उनीहरूले अनुसन्धानमा पनि कति मात्र लगानी गर्ने भए भने धनी देशहरू जहाँका धेरै नागरिकहरूले औषधि किन्न सक्छन्, स्वास्थ्य सेवा खरिद गर्न सक्छन्, त्यो देशलाई मात्र हेरेर ती देशका नागरिकहरूलाई चाहिने औषधि या अरू चिकित्साका क्षेत्रहरूमा मात्रै उनीहरूले लगानी गरे, त्यसको अनुसन्धानमा मात्रै लगानी गरे। यतिसम्म शरदवन्तले त यहाँ के पनि उल्लेख गरेका छन् भने तेस्रो मुलुकहरूमा, अल्पविकसित देशहरूमा आउने केही औषधिहरू, विकसित देशहरूबाट आउने औषधिहरू खासमा विकसित देशका जनावरहरूमाथि प्रयोग गरिएका औषधिका बाइप्रोडक्टहरू मात्र हो। हेर्नुहोस् है, तेस्रो मुलुकहरूमा फैलिने सरुवा रोगबारे उनीहरू चाहिँ अनुसन्धान गर्दैनथे। उनीहरूले अमेरिकाका औषधि कम्पनीहरूले, बहुराष्ट्रिय कम्पनीहरूले गर्ने अनुसन्धान भनेको मालीको निम्ति, नाइजेरियाको निम्ति या केन्याको निम्ति या नेपाल जस्ता वा बङ्गलादेशको स्वास्थ्यका बारेमा होइन, यहाँ चाहिने आवश्यकताको बारेमा होइन, अमेरिकन र युरोपियन कन्ट्रीहरूको बारेमा हो। तिनीहरूलाई चाहिने आवश्यकताबारे अनुसन्धान गर्थे। भनेको अनुसन्धानमा नै डिफ्रेन्स भयो र अनुसन्धानमा भन्दा बढी लगानी चाहिँ विज्ञापनमा गरियो। आज हामीले देख्छौँ औषधि भनेको या कुनै पनि चिकित्सा स्वास्थ्य सेवा भनेको बिरामीकोले उपभोग गर्ने हो, तर त्यो उपभोगको निर्णय गर्ने अधिकार चाहिँ बिरामीसँग हुँदैन। स्वास्थ्य एउटा यस्तो चिज हो जसमा उपभोक्ताले छनौट गर्ने अधिकार पाउँदैन। हामीलाई भोक लाग्यो भने बिस्कुट खाने कि पाउरोटी खाने कि के खाने हामीले निर्णय गर्न सक्छौँ, तर रोग लागेको बेलामा हामीले कुन औषधि खरिद गर्ने हो, कुन स्वास्थ्य सेवा लिने हो, त्यो हामीले निर्णय गर्ने होइन, त्यो चिकित्सा कर्मीले निर्णय गरेको हुन्छ। र ती चिकित्सा कर्मीहरू सिङ्गो यो बजार अर्थव्यवस्थाका एउटा कारिन्दाको रूपमा मात्र फेरिएका हुन्छन्। हामीले देख्छौँ नि, कैयौँ औषधि कम्पनीहरूले आफ्ना मेडिकल रिप्रेजेन्टेटिभहरू राखिरहेका हुन्छन्, तिनीहरूले आफ्नो प्रवर्तन गर्ने मान्छेहरू राखिरहेका हुन्छन् र डाक्टरहरूले तिनीहरूको औषधि सिफारिस गरिरहेको हुन्छ। यसरी सिङ्गो स्वास्थ्य व्यवस्थालाई बजारीकरण गर्न थालियो र जोसँग क्षमता छ उसले मात्र किन्ने हुन थाल्यो। त्यसैले नागरिकले, व्यक्तिले स्वास्थ्य सेवाको छनौट गर्ने अधिकार पनि गुमाउँदै गयो र त्यसमा पूर्णतया बहुराष्ट्रिय कम्पनीहरू हालिमुहाली गर्न थाले। यसमा अझै राम्रो उदाहरण यहाँ शरदवन्तले लेखेका छन्। बहुराष्ट्रिय कम्पनीहरूले आफ्नो बजार विस्तार गर्नको निम्ति तेस्रो मुलुकका समाजहरूमा अभ्यास गरिआएका विभिन्न अरू स्वास्थ्य प्रणालीहरूलाई चाहिँ निस्तेज गर्दै गर्ने। जस्तै कि उनले यहाँ राम्रो उदाहरण दिइरहेका छन्, नुन चिनी पानी घोलेर खाए पनि हुने, पखाला लाग्दाखेरि डिहाइड्रेसन नहोस् भनेर नुन चिनी पानी घोलेर खाए पनि हुने ठाउँमा त्यो होइन जीवनजलले खानुपर्छ भन्ने, ओरल सस्पेन्सन नै चाहिन्छ भन्ने चाहिँ ओएसटी ओरल सस्पेन्सन ट्रिटमेन्ट नै आवश्यक छ भन्ने कुरा चाहिँ जोड दिन थाल्यो। निकै सानो कुरा जस्तो देख्छौँ हामी, जीवनजल, नुन चिनी पानी, तर यो डिफ्रेन्ससँग चाहिँ हाम्रो आफ्नो निर्णय गर्ने क्षमता
र सिङ्गो विश्वको बहुराष्ट्रिय कम्पनीले ह्यान्डल गरिरहेको स्वास्थ्य सेवा, स्वास्थ्यको बजार त्यो गाँसिएको रहेछ। शरद पन्तले यसलाई व्याख्या गर्दै जान्छ र उनी भन्छन् कि नवउदारवादी व्यवस्थामा राज्यले विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्दैन र ऊ लाचार भएर बसिदिन्छ। यसरी नवउदारवादमा आइपुग्दाखेरि राज्य पूर्णतया नागरिकको स्वास्थ्य सेवाबाट आफ्नो दायित्व बोध गर्न छोड्यो। त्यो पूर्णतया व्यक्तिको जिम्मामा छोडिदियो, नागरिकको जिम्मामा छोडिदियो र स्वास्थ्य सेवाको लाई बजारीकरण गर्न थालियो, जसले गर्दाखेरि राज्य चाहिँ पङ्गु बन्दै गयो। अल्मा आटा सम्मेलनले सन् 1978 भएको अल्मा आटा सम्मेलनले नागरिकको स्वास्थ्य सेवा राज्यको दायित्वभित्र पार्न धेरै कोसिस गरेको थियो। संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूले त्यसलाई स्वीकार पनि गरेका थिए, तर त्यसलाई लागू गरिएन। अल्मा आटा सम्मेलनको सन्देश चाहिँ असफल भयो। अल्मा आटा सम्मेलन नै असफलतर्फ गयो। किन भयो? किन राज्यहरूले काम गरेनन् र राज्यहरूले के गरे? शरद पन्तले भन्छन् दुई थरी राज्यहरू देखिए। एक थरी राज्यहरूले जनताका प्रयासहरूलाई बुट र बुलेटको बलमा दबाइदिए। उदाहरण उनले ग्वाटेमालाको दिन्छन्, फिलिपिन्सको दिन्छन्। शक्तिको बलमा, शासनको बलमा बुट र बुलेट प्रयोग गरेर स्वास्थ्यमा आत्मनिर्भर हुने जनताका प्रयासहरूलाई पनि दबाइयो। परम्परागत रूपमा अभ्यास गरिएका चिकित्सा पद्धतिहरूलाई दबाइदियो, जान नै दबाइदियो एक थरी राज्यहरूले। र अर्को थरी राज्यहरूले चाहिँ के गरे भने जान राज्यलाई कमजोर पार्दै लगे, पङ्गु बनाउन थाले र ऋणको बोझले थिलो पारिदिए। हामीले नेपालसँग तुलना गर्न सक्छौँ। यहाँ जनताका स्वास्थ्य सम्बन्धी परम्परागत अभ्यासहरूमा को खोज गर्न सकिन्थ्यो। हाम्रा पुर्खाहरूले पहिल्यैदेखि प्रयोग गर्दै आइरहेका, हाम्रा विभिन्न जात-जाति समुदायहरूले अभ्यास गर्दै आएका हाम्रो आफ्नो इन्डिजिनियस नलेजलाई हामीले प्रशोधन गर्न सकिन्थ्यो, त्यसमाथि अनुसन्धान गर्न सकिन्थ्यो, तर त्यतातर्फ लगानी गरिएन। फिलिपिन्समा जस्तै वा ग्वाटेमालामा जस्तै यहाँ सामुदायिक प्रयासहरू, जनताका प्रयासहरूलाई बुट र बुलेटले दबाइएन, बरु के गरियो भने राज्यलाई कमजोर पारियो, ऋणको बोझले थिलो पारियो र बहुराष्ट्रिय कम्पनीको औषधिहरू, बहुराष्ट्रिय कम्पनीका चिकित्सालाई मात्र राज्यले चाहिँ स्वीकार गर्दै त्यसलाई घुसाउँदै लाग्न थाल्यो। त्यो ओभरल्याप गरिदियो, त्यो सुपरसिट हुन थाल्यो र हाम्रा परम्परागत ज्ञानहरू बिस्तारै निस्तेज हुन थाले। हामीसँग भएका हाम्रा आफ्ना अभ्यासहरू बिस्तारै हराउन थाले, हाम्रा ज्ञानहरू हराउन थाले र हामी पूर्णतया एलोप्याथीमा निर्भर हुन थाल्यौँ, जुन एलोप्याथीको स्रोत हामीसँग थिएन। यसको अर्थ हामीलाई एलोप्याथी नै चाहिन्छ भन्ने होइन, तर हिजोको हामीले बहस सम्झौँ त हिजो चीनले स्वास्थ्यमा आफू आत्मनिर्भर बन्नको निम्ति, स्वास्थ्यको सेवाको निम्ति के गरेको थियो? उसले पहिलो अभ्यास गरेको थियो बेयरफुट डक्टर्स, नङ्गाखुट्टे डाक्टरहरू, स्वास्थ्य नागरिकको घर-घरसम्म, समुदायसम्म। र अर्को अभ्यास गरेको थियो एलोप्याथी, आधुनिक चिकित्सा विज्ञान र परम्परागत चिकित्सा विज्ञानको एकीकरण। हाम्रोमा के भयो? हामीले परम्परागत चिकित्सा विज्ञानलाई पूर्णतया त्यसलाई निस्तेज पार्दै गयौँ या त्यसलाई कागजमा सीमित पार्यौँ। देखाउनको निम्ति अहिलेसम्म नै हामीसँग कागजमा छ, तर आयुर्वेदको निम्ति हाम्रो राज्यले गर्ने लगानी र एलोप्याथिक हस्पिटलहरूको निम्ति गर्ने लगानीमा कति फरक छ। यसरी राज्यको भूमिका नै कमजोर पारेर, राज्यलाई नै कमजोर पारेर, ऋणको बोझले थिलो पारेर अल्मा आटा सम्मेलनको निष्कर्षलाई लागू गर्नबाट रोकियो। यसको परिणाम के भयो? यसको परिणाम भनेको अघि भने जस्तो धनी र गरिब राज्यहरू बीचको स्वास्थ्य सूचकमा ठुलो असमानता भयो, धनी र गरिबहरूको बीचमा स्वास्थ्यमा ठुलो असमानता भयो। हामीले नेपालको सन्दर्भमा हेर्ने हो भने शरद पन्तले एउटा राम्रो उदाहरण दिन्छन्। नेपालको पहिलो आधुनिक अस्पताल, पृथ्वी वीर अस्पताल किन स्थापना गरिएको थियो? त्यसको उद्देश्य के थियो? त्यसको दुईवटा उद्देश्य थिए भन्छ शरद पन्तका अनुसार। वीर अस्पताल स्थापना गर्नुको पहिलो उद्देश्य भनेको त्यो राणाहरूको निम्ति मात्र, एउटा कुलीन शासक वर्गको निम्ति मात्र स्थापना गरिएको थियो। त्यसमा पहुँच कसको थियो? कुलीन वर्गको मात्र थियो। अनि अर्को उद्देश्य भनेको चाहिँ नाम राख्नु थियो। शासकलाई आफ्नो जीवनकालमा मैले के गरेँ, इतिहासमा आफ्नो नाम दर्ज गर्नु थियो। त्यो उद्देश्यले पनि राखिएको थियो। र 8औं पञ्चवर्षीय योजना सन् 1992 देखि 97 को 8औं पञ्चवर्षीय योजना मार्फत स्वास्थ्यमा निजीकरण सुरु गरियो।
निजी क्षेत्रको सहभागिताको नाममा स्वास्थ्यलाई निजीकरण गर्न सुरु गरियो र त्यसको निम्ति तर्क दियो। निजी स्वास्थ्यलाई निजीकरण गर्नुको तर्क के दियो भने जनता स्वास्थ्य सेवा किन्न तयार छन् र किनिरहेका छन्। दुईवटा तर्क, किन्न तयार छन्, उनीहरूसँग क्रय शक्ति छ भन्ने तर्क गरियो। अर्को चाहिँ उनीहरूले अहिले पनि तिरिरहेका छन्। त्यति बेला चाहिँ 70% जनताले त्यो स्वास्थ्य सेवामा तिरिरहेका थिए, तर उनीहरू बाध्य भएर तिरिरहेका थिए। उनीहरूले स्वास्थ्य सेवामा गर्ने खर्च भनेको बाध्यात्मक थियो। आज पनि हाम्रो घरमा हाम्रा कोही परिवारका सदस्यहरू जटिल रोगबाट ग्रसित भयो भने हामीले ऋण धन गरेर घरका सारा श्री सम्पत्ति बेचेर खरिद गरिरहेका हुन्छौँ। त्यो तिर्न सकेको कारणले होइन, त्यो क्रय शक्ति भएको कारणले होइन। मान्छे त अन्तिम क्षणसम्म बाँच्ने आश गर्छ, आफ्नो आफन्तहरूलाई बचाउने आश गर्छ, त्यस कारणले हो। तर राज्यले त्यसैलाई नै एउटा तर्कको रूपमा उभ्याएर स्वास्थ्य सेवालाई निजीकरण गरिदियो र राज्यका भूमिकाहरू असाध्यै न्यून पारिँदै गए। जसले गर्दाखेरि त्यसको परिणाम के भयो भने निजी मेडिकल कलेजहरूको बिगबिगी भयो, जसले गर्दाखेरि स्वास्थ्य सेवा केन्द्रीकरण भयो, त्यो सहरमा केन्द्रित भयो, त्यो राजधानीमा केन्द्रित भयो। यहीँनिर हामीले गोविन्द केसीलाई सम्झौँ न। गोविन्द केसीले उठाएको मुद्दा यही होइन र? स्वास्थ्य सेवालाई विकेन्द्रित गरौँ भने होइन र? मेडिकल कलेजहरूलाई विकेन्द्रित गरौँ भने होइन र? त्यसमा राज्यको भूमिका बढाउँ भने होइन र? जुन परिणाम आज हामीले भोगिरहेका छौँ, अहिलेकै हामीले तथ्याङ्क अहिलेकै समाचारहरूलाई मात्र हेऱ्यौँ भने अहिले कोभिड-19 को प्रभाव देखिन थालेको भनेको धनगढीमा होइन, सुदूरपश्चिममा होइन, तर अहिले हामीले स्थापना गरेकै ल्याबहरू पनि कहाँ बढी छन्? त्यो काठमाडौँमा छ, पहिलादेखि नै स्थापित, चितवनमा बनाइयो, बुटवलमा भैरुवामा बनाइयो, नेपालगञ्जमा बनाइयो, अनि सुदूरपश्चिम त्यो त टार्गेट गरेर कति छ? यसले देखाउँछ कि स्वास्थ्य सेवाको केन्द्रीकरण भइरहेको छ। किन भयो यो केन्द्रीकरण? किनभने राज्य नव उदारवादतर्फ गइरहेको छ। राज्यले नव उदारवादी अर्थनीति लिएको छ। नव उदारवादी अर्थनीतिको निम्ति राज्यको स्वास्थ्य सेवामा भूमिका भनेको एकदम गौण हुन्छ, जसले आजको हाम्रो परिणाम ल्याइरहेको छ। त्यसैले शरद मन्तको यो लेखले हामीलाई कुन निष्कर्षमा पुर्याउँछ भने स्वास्थ्य राज्यको दायित्व अन्तर्गत राख्ने हो वा व्यक्तिगत क्षमता अन्तर्गत राख्ने हो भनेको स्वास्थ्यमाथि राज्यको लगानी कति चाहिने। अहिले आइसकेपछि यो सङ्कटले हामीलाई फेरि शरद मन्तको लेखबाट के सिक्न जोड दिइरहेको छ भने विकासको अर्थ भनेको स्वास्थ्यमाथि लगानी हो। विकास भनेको शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षामा पनि लगानी हो। तर हाम्रो स्थानीय तहसम्म हामीले विकास भनेर के सोच्यौँ? हामीले अग्ला टावर सोच्यौँ, हामीले केबल कारको सपना देख्यौँ, हामीले रेलको सपना देख्यौँ, तर हामीले विकास भनेको स्वास्थ्यमा लगानी हो भनेर देखेनौँ। हाम्रा स्थानीय तहहरूसम्म पनि स्वास्थ्यमा लगानी गर्नुपर्छ भन्ने चेताएन, शिक्षामा लगानी गर्नुपर्छ भन्ने हामीले सोचेनौँ, जसको परिणाम आज हामीसँग सामान्य ल्याब छैन। आज हाम्रा डाक्टरहरूसँग, हाम्रा चिकित्साकर्मी, स्वास्थ्य कर्मीहरूसँग सामान्य पिपिई छैन। हामीले रिक्ता कोठाहरूमा, स्कुलमा बेन्चहरू जोडेर क्वारेन्टाइन भन्ने नाम दिन बाध्य भएका छौँ। त्यसैले यो कोभिड-19ले सिर्जना गरिरहेको यो सङ्कटको घडीमा जनस्वास्थ्य राज्यको अन्तर्गत राख्नुपर्छ भन्ने मूल मुद्दालाई हामीले फेरि पनि स्थापना गर्न जरुरी छ, यसलाई उठाउन जरुरी छ। नेपालको सन्दर्भमा समाजशास्त्रीय चिन्तनमा सङ्ग्रहित शरद मन्तको यो लेख राज्यको भूमिका जनस्वास्थ्यको दृष्टिकोणबाट हामीले यही चर्चा गऱ्यौँ र यो चर्चा सँगसँगै म आजको लकडाउन डिस्कसन सिरिज 3 लाई यही विसर्जन गर्न चाहन्छु। भोलि हामी फेरि अर्को विषयलाई लिएर जोडिनेछौँ। तपाईहरू सबैलाई सहभागिताको निम्ति धेरै धेरै धन्यवाद। टीका टिप्पणी र सुझावहरूको अपेक्षा गर्दछु। हस्त नमस्ते।